अध्ययन गर्दाखेरि 2046 साल पछाडि त्योभन्दा अगाडिको कुरो छोडौँ, त्यस पछाडि चाहिँ हिन्दूहरूको जनसङ्ख्या लगभग 80% देखाइएको छ र त्यो जनसङ्ख्या जुन देखाइएको छ त्यसमा चाहिँ राज्य सत्ता, त्यस पछाडि नियम कानुन के जिम्मेवार छ। अब यहाँनिर मैले भन्नु खोजेको कुरो के भनेर भन्दाखेरि किराँत धर्म जुन भनिएको छ लगभग 8 लाख जुन प्रति जनसङ्ख्या चाहिँ जनगणनामा देखिएको छ र सम्भवतः अब डाक्टर साहबको चाहिँ यहाँ उद्देश्य त्यो अर्थात् उहाँको लेखाइबाट के कुरा बुझिन्छ मैले बुझेँ भनेर भन्दाखेरि किराँत धर्मले पनि अन्ततः जुन हिन्दू धर्मको एउटा सङ्ख्या छ, एउटा साइज छ, त्यो साइजलाई नै प्रमोट गर्यो अर्थात् त्यो साइजलाई नै बढाउने काम गर्यो भन्ने खालको अलिकति मैले तर्क त्यसरी मैले त्यसको लजिकल पक्ष चाहिँ मैले त्यसरी बुझेँ। अब त्यो भनिरहँदाखेरि किराँत धर्म चाहिँ एउटा ओमकार परिवारभित्रको एउटा के अरे एउटा सेक्ट भनेर भनिएको छ। हिन्दू धर्मीहरूले त्यसरी चाहिँ व्याख्या गर्ने गरेको छ, त्यसरी भन्ने गरेको छ, दाबी गर्ने गरेको छ र यहाँले पनि डेटा प्रस्तुत गर्नुभएको छ 80%। त्यसमा पनि यता किराँत जुन चाहिँ एउटा चाहिँ समुदाय छ, उनीहरूको समुदाय के अरे उनीहरूको सङ्ख्याले पनि त्यो सङ्ख्यालाई नै बढाउने काम गरेको भन्ने खालको त्यो मैले त्यसरी बुझेँ। र अन्ततः यो जुन सङ्ख्या देखाउने जुन चाहिँ एउटा साइज देखाउने यहाँ काम भएको छ, जस्तो किराँत धर्मलाई टक्कर दिने अर्थात् त्यसलाई चाहिँ त्योसँग किराँत धर्मको जुन धर्मावलम्बीहरूको समुदाय, त्यो समुदायलाई टक्कर दिने एउटा समुदाय, एउटा छुट्टै एउटा धर्मको रूपमा चाहिँ यो किराँत साम्य धर्मको चाहिँ उदय भएको जन्म भएको हो कि त्यो कुरा अलिक मैले बुझिनँ। त्यस पछाडि मैले डाक्टर साहबले कतिको मैले स्पष्ट पार्न सकेँ। म धेरै कुराहरू अलिकति बोल्दाखेरि अलिकति प्रसङ्ग तलमाथि भएको जस्तो लाग्यो। त्योभन्दा अगाडि के थियो, यो लेक्चर तिर्दाखेरको पहिला नीति र समिति आएको थियो। त्योभन्दा अगाडि लिम्बू के र युमा महारानीले कतिसम्म संरक्षण गरेको थियो। अब हामी प्रायः जस्तो लिम्बूहरूले चाहिँ अब यता भ्यालीतिर पसेपछि, बजारतिर पसेपछि चाहिँ नामाकरण गरेको थिएन होला, तर पढ्न जाँदा, परदेश जाँदा, आसाम जाँदा पनि युमालाई धुप लगाएर बाहिर निस्केर जाने चलन पुर्ख्यौलीदेखि थियो। यो कति सौ वर्ष, कति हजार वर्ष भन्ने ग्यारेन्टी पनि छैन र यो एउटा चाहिँ बताइदिनु होला। र यो जति पनि यो हामी खाने दसानेको कुरादेखि यता मात्रै बढी चर्चा आयो, त्यसो भएका हुनाले त्योभन्दा अगाडि चाहिँ हामी राजौटा थियौँ कि जङ्गलमा थियौँ कि आदिमकालको युगमा हामीले के गरेर यसरी विकास भयो कि काशीबाटै हामी पनि समुद्रबाटै आएको हो कि लासाबाट आयो भने को आयो, यति कुरा चाहिँ हजुरहरूले प्रश्नै दिनु पाए राम्रो हुन्थ्यो, भए हुन्थ्यो। र यहाँ के पनि छ भने अब यहाँ अब यो मुधुम भनेको छ दर्शन युवा पुस्ता। अब यो गोष्ठी पनि भनेको छ। अब गोष्ठी भनेको चाहिँ सेयरिङ हो। तपाईँ हामी सबै एउटा डेकोरेसनमा चाहिँ राउन्ड टेबलमा चाहिँ छलफल गर्नुपर्ने हो कि यो के हो, यो पनि बुझिएन। अनि त्यही भएर र यो फेरि इमान सिंह चेम्जोङको र आत्मानन्दको कुरा अघि आयो, यो पनि त्यस्तै हुने हो कि
एउटा प्रश्न। अनि साँच्चैका लिम्बूहरू हो भने लिम्बूहरूले कसरी समेटेर जाने? कहिले खाना खाएर फराक्लो बोल्ने, कहिले खाना नखाइ फराक्लो बोल्ने, कहिले झुवाझो लाउने, कहिले झुवाझो गरेर चाहिँ लगन गर्ने आदिको अलिकति समय यहाँ डाक्टर साहबहरूले र लगायत आयोजकज्यूहरूले चाहिँ अलिकति हामीलाई सबैलाई प्रशिक्षण दिनु पाए राम्रो हुन्थ्यो नि भन्ने मेरो जिज्ञासा यति नै हो। हस् त, धन्यवाद। पढ्दाखेरि चाहिँ अब यो युमाको बारेमा अब अलिकति मैले हेर्न बुझेको थिएँ पढ्दाखेरि अब हामी कुन विधिबाट गर्ने सबभन्दा संस्कारभित्र एउटा विधि हुन्छ नि। अब मैले बुझेअनुसार के छ भन्दाखेरि चाहिँ युमा साम्य धर्म मैले यहाँ बुझेँ। तर योभन्दा अगाडि धेरै पहिला लगभग 12-13 वर्ष अगाडि मैले याक्सकमा एउटा युमा साम्यकै सिक्किममा एउटा छ नाता त्यो आएको थिएँ र 3 चोटि आउँदाखेरि मैले 2 चोटि चाहिँ भेटाएको र त्यही पढ्दै गर्दाखेरि लगभग 68 सालमा हुने त्यतिखेर उसको प्रवचन सुने। जुन प्रवचन अनुसार मैले बुझ्दाखेरि चाहिँ त्यही युमा साम्य हो कि यो फरक हो त्यसको हो भन्दाखेरि चाहिँ लाग्नेसँग खासै फरक चाहिँ थिएन। उसको पनि हाममा गर्नु हुँदैन, हामी यस्तो यस्तो भन्ने कुरा। अब त्यो युमा साम्य र यो युमा साम्यमा के फरक भयो एउटा कुरा। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ धर्म जाति विशेष हुन्छ या हुँदैन? मलाई लाग्छ धर्म जाति विशेष हुन्छ जस्तो लाग्दैन। तर यो युमा साम्य चाहिँ कसरी जाति विशेष भयो? अर्को कुरा, हामी लिम्बूहरूको युमा साम्य हुनसक्छ भने एउटै दाजुभाइमा हामी 6 जना भयौँ। हामी 6 भाइमा फाल्टो धर्म हुनसक्छ र कि हामी राई याखा देवनहरू एउटै हो भनेर हामी पहिलादेखि दाबी गरेको छौँ। हिमाल मेचे कोचेहरू उनीहरूसँग हामी कसरी फाल्टै भयौँ? उनीहरूको धर्म कसरी फाल्टै भयो, हाम्रो धर्म फाल्टै भयो कि उनीहरू पनि यही युमाभित्रै समेट्न सक्छ कि एउटा जिज्ञासा कुरा होइन। अब युमा म पनि एउटा सम्मानको रूपमा चाहिँ युमा सम्मान थेवा सम्मानबाट गरेर चाहिँ पनि युमा सम्मानबाटै गर्छौँ। अब युमा सम्मान भनेको एउटा महारानीले बुझ्ने हो, हामी घरभित्र मात्रै हो, हामी बाहिर कहिले गर्दैनौँ। तर हामी भित्र गरे पनि हामी एउटा फुलको तरिकाले गर्छौँ। यो एउटा हाम्रो एउटा धर्म हो कि यो हाम्रो के अरे सम्मान हो र नबुझेको कुरा। अनि अर्को कुरा अब हाम्रो लागि अमर तुम्याङ उहाँहरूको पनि म मुन्दुमर धेरै पढ्ने गर्छु। के अरे फेसबुकमा चाहिँ अब को चाहिँ पढ्नु पाएको छैन, म चैतन्य सुब्बा तपाईँको चाहिँ मैले पढ्नु पाएको छुइनँ। कि उहाँहरू चाहिँ हल्का टेरीको मात्रै मैले पाएको छु। अनि हाम्रो अर्जुन बाबु आज आउनु भएन, उहाँको पनि म धेरै पढ्ने गर्छु। अनि अर्को कुरा यो युमा साम्यको बारेमा धेरै कुराहरू आयो। त्यसको बारेमा आखिर अब किराँतको बारेमा थोरै जोडौँ। किराँत चाहिँ कसरी धर्म भएन र किराँत चाहिँ कसरी के अरे किराँतको बारेमा कसरी त्यो चाहिँ किराँत भएर पहिला हामीले धर्म मान्यौँ। अब त्यो हिन्दू कण भयो भन्ने कुराहरू आयो। अब यो त्यो चाहिँ अब कति पहिला त्यो किन हामी दाबी गर्न सक्दैनौँ, हामी किन पछि पढ्यौँ, त्यो कुरामा एउटा कुरा आयो। अनि हामी जस्तै अब एउटा दर्शनको बारेमा हामी पढ्दाखेरि चाहिँ जस्तै मास्टरको लेभलमा चाहिँ मैले पढेँ, तल चाहिँ त्यो सबै समेटेको थिएन। मास्टरमा एउटा हामीले फाउन्डेसन या यो साइकोलोजी केमा केही रेसिपी केमा पढ्नु पर्छ त्यतिखेर एजुकेसनमा त्यहाँ चाहिँ सबै दर्शनहरू पढ्नुपर्छ। जस्तै हिन्दुजमको, बौद्धिस्टको, इस्लामको पढ्नुपर्छ र यो हाम्रो युमाको दर्शनहरू पढ्नु पाइएन। अनि अर्को कुरा मैले किराँतको बारेमा चाहिँ थोरै मैले पढेको छु, युमाको बारेमा पढेको छुइनँ। धर्म जहिले पनि 2 तरिकाले जन्मेको हुन्छ, एउटा सभ्यताबाट र अर्को दर्शनबाट। अनि किराँत धर्म र पहिला दाबी गरेको छ नि जब किराँत धर्म र हिन्दू धर्म दर्शनबाट के अरे एउटा सभ्यताबाट जन्मेर आयो। जस्तै सुन्जाको सभ्यताबाट हिन्दू धर्म भयो, अब किराँत सभ्यताबाट किराँत भयो। र अरू जस्तै बौद्धिस्ट बुद्धको एउटा दर्शनबाट बौद्धिस्ट भयो होइन, क्रिस्चियनको अब दर्शनबाट अब क्रिस्चियन धर्म भयो। तर यो अब युमा के दर्शन हो कि सभ्यता हो त्यो कुरा चाहिँ अब नबुझेको कुरा। त्यो दर्शन अलौकिक साक्षात्कार, बलि प्रथा, पूजन, मुस्लिम अनुष्ठान सञ्चालन, ज्ञान संरक्षण सञ्चालन र प्रसारणको आफ्नै अक्षुण्ण मौलिक पद्धति हुन्। चरु पोल्ने, हवन गर्ने, होमाली गर्ने, नैवेद्य पञ्चामृत चढाउने जस्तो यौगिक कर्मकाण्डहरू भएका वैदिक परम्परा हामी कहाँ आइपुगेको मुस्किलले 300 वर्ष जति भयो। आर्य जातिको होमाली यज्ञ कर्म र अनार्य जातिको परम्परागत पूजा पद्धति नै सुरमा अथवा आर्य, असुर अथवा अनार्य बीचको युद्धको मूल विषय भइआएको हिन्दू शास्त्रहरूले नै बताउँछ। बताउने गरेछ यज्ञिक कर्मकाण्ड विधि अपनाउनु भनेको उच्च जातीय हिन्दू बन्ने प्रपञ्च मात्र हो।
आफ्नै गौरवमय पहिचान मेटाउने बाटोमा लाग्नु हो। चार ईश्वर र संसार, मानस र पदार्थ वा प्रकृति, देवी र देवता। हाम्रो नानी मासन छेरासन भन्छौँ, सोधु लेपमा फेरि ढुङ्गा थाम्दै ढुङ्गा भन्छौँ। धर्म र पाप आदिको अलग अलग अस्तित्व र गुण मान्ने हाम्रो हिमासमी हो, द्वैतवादी हो। त्यसो हुनाले हामी पनि द्वैतवादी हो। वेदान्त दर्शनमा एकजना व्याख्याता माधवले माधवको निर्गुण द्वैतवादसँग हाम्रो विशिष्ट द्वैतवाद के नजिक जस्तो लाग्छ। हाम्रा सबै मान्यता र बहुलवादी यथार्थहरू छन्। यसमा नै हाम्रो दर्शन पनि वैश्विक दर्शनका प्रणेता रामानुजको विशिष्ट द्वैतवाद भन्नमा अत्युत्तम होला। ताओ धार्मिक परम्पराको विपरीत तर परिपूरक शक्तिहरूको सन्तुलन, यिन याङ भन्ने अब ताओमा एउटा सिद्धान्त छ। त्यस्तो सिद्धान्तबाट हाम्रो द्वैतवाद पनि प्रभावित छ भन्ने लाग्छ। मुन्दुम अनुसार विश्व ब्रह्माण्डको अन्तिम शक्ति वा अस्तित्व तागेर निवामा हुँदा उनैबाट सबै अस्तित्वहरू मिश्रित भएका हुँदा हामीले अनुसरण गरिआएको धर्म दर्शन द्वैतात्मक अद्वैतवाद भन्न सकिन्छ। अब आखिरमा गर्छ युवाहरूले थुप्रै देवताहरूले मान्ने द्वैतवादी जस्तो पनि देखिने द्वैतात्मक कुराहरू चाहिँ दिन्छौँ। युवाहरूले थवाको पूजा गर्ने यस्तो यस्तो भएर जाने हाम्रो फेरि थुप्रै छ त विधिहरू। त्यसबाट हेरेर फेरि आखिरमा थुप्रिने चाहिँ युवा हाम्रा अद्वैत पनि देखिन्छ। मुन्दुमले मेन अब यो मुन्दुममा थुप्रै छ है यस्तो कुरा, अब यहाँ लामो जानु नसकिने। मेन्साङमाङ सासी, याङमियाङ सासी, वाइस्रो सासी, हेइस्रो सासी, ठिकनाम्ला सासी, नासिङेन गर फर्ताम्बु सासी। मान्छे भनेको चाहिँ मेन्साङ यामी भनेको चाहिँ कस्तो भने तुच्छ वस्तुहरूबाट बनिएका क्षणिक जीवन भएका देहदारी मानिसहरू भन्ने बयान चाहिँ मार्मिकले आउँछ। अब त्यसको अर्थ त्यसले जीवनको अनित्यताबारे बताउँछ। हामी अनित्य, हाम्रो जीवन अनित्य छ भन्ने कुरा बताउँछ। यति मात्र होइन, मुन्दुममा संसारका हरेक वस्तु आत्मा परमात्मा सबै निश्चित दायित्व पुरा गरेपछि नाशवान छन् भन्ने सङ्केत पाइन्छ। हामी मात्र होइन, त्यो के अरे ईश्वरहरू पनि मासिने देखिन्छ। सृष्टिकालका सृष्टि गर्दाका देवताहरू सबै त्यस्तै त्यस्तै सृष्टि गर्ने पूर्वीयमा पनि हामी पूजा गर्दैनौँ। त्यो सक्यो, सृष्टि गर्ने पनि सक्यो। गर्दा त यो त के देखियो भने मान्छे मात्र होइन ईश्वरै पनि सकिने हो कि भन्ने कुरा एउटा देखिन्छ होइन। त्यसको अर्थ चाहिँ सबै नाशवान, इभन ईश्वर पनि नाशवान छन् भन्ने देखिन्छ। यति मात्र मुन्दुमले के इङ्गित गर्दछ भने नाशवानता सृष्टिकै नियम हो, जसमाथि सृष्टिकर्ताको पनि नियन्त्रण हुँदैन। सृष्टिको हरेक वस्तु अस्तित्व यथार्थ शासन सुन्दर भए पनि यसको विनाश भ्याउनै पर्छ। अब यो कुरा तपाईँ मुन्दुमले अब मुन्दुम राम्रो हेर्नुहोस् त्यो सङ्केतहरू तपाईँ देख्नुहुन्छ। पूर्वीयमा दिले कत्रो गुनासो गरेको छ, म मान्छे भनेको यस्तो बनाउँ भन्ने थियो, कहिल्यै नमर्ने यति सुन्दरभन्दा सुन्दर संसारकै पृथ्वीमा भएको जीवहरूमध्ये सबैभन्दा सुन्दर, सबैभन्दा बाठो, सबैभन्दा कहिले केही नहुने। अब त्यसको विष सुनाउनु पनि यहाँ मसँग नोट त छ, तर अहिले अब तपाईँलाई दिलदार होला। यस्तो मान्छे बनाउँ भनेको त त्यो के अरे त्यसो बनाउने सुनबाट बनाए, चाँदीबाट बनाए, हिराबाट अनेकबाट बनाए, तर सास हाल्दा सास पित्न लाग्ने, बोलाउँदा बोल्नु पनि नबोल्ने भन्छ। अनि आखिरमा के हो भनेर अनि यसरी पन्छीको बिस्तार यस्तो के खरानी र त्यो खरानी र पानीहरूबाट बनाउँदा चाहिँ त्यो मान्छे हुने, बोलाउँदा नि बोल्ने, अनि के अरे सास हाल्दा नि सास चढ्ने। मलाई थुक्काबाट रिसायो भन्ने छ, त्यो रिसायो भनेरै अनि त्यहाँबाट उसले चाहिँ
अनि त्यसो भन्दा त उसलाई यति दुःख लाग्यो त्यस्तो भयो भनेर अनि त्यहाँबाट त अब तिमीहरू जसो गरेर नाच्ने मान्छे भयो है नाचमा मान्छे भयो है भने उसले भन्दा बयान अनि थुप्रो भन्दा ऊ आफू कहिल्यै गयो भन्ने कथा अर्को फेरि अर्को कथा जोडिएर नाच्छ अनि ऊ त त्यतिको त्यतिकै झरेर मर्न लाग्यो भन्छ अनि मर्नलाई के गर्ने के फेरि हात राखेर नि आफू मलाई सोद्धाखेरि होइन उसको अब शिर उठाइदिनु उसको मङ्गेना गर्नु यहाँ गर्नु त्यहाँ गर्नु उसको चोक्लुङ खडा गर्नु चोक्लुङ उठाउनु भनेपछि अनि मान्छेको छ नि प्रतिष्ठा दिएर मान्छे बाँच्दैन भन्ने अर्थ त्यो देखिन्छ उसको प्रतिष्ठा त्यो चोक्लुङ अब मान्छेको मृत्युको बदला चाहिँ के हो मृत्युको जवाब भनेको प्रतिष्ठा मान्छे प्रतिष्ठा गरेको मान्छे बाँच्न सक्दैन भने चाहिँ स्वाभिमान प्रतिष्ठा गौरव दिएको मान्छे मान्छे नै हुँदैन भन्ने अर्थ चाहिँ फेरि त्यसले अर्को किसानले जोड्छ अब त्यो लामो तर उसले एउटै कुरा मात्रै हो कि ईश्वर आफ्नो सृष्टिकर्ताले पनि नबर्ने चिज बनाउँदा त बनाउन सक्दो रहेछ भन्ने कुरा देखिन्छ मनमा राखेँ हरेक वस्तु यस अर्थमा हिमासम साम्यको जोड दिएको क्षेत्र केही भिन्न भए पनि बुद्ध धर्म जस्ता अनित्यवादी छौँ है हाम्रो धर्म पनि झन्डै झन्डै बुद्ध धर्म जस्तो अनित्यवादी अनित्य नै हो जीवन भन्ने यस जीवनमा गरिने कर्म अनुष्ठान पितृलोकमा पुगिने वा नरकमा पुगिने अन्य लोकमा गइने अथवा स्वर्गमा पुगिने भन्ने केही कुराहरू चाहिँ अरू धर्मशास्त्रले हाम्रोमा पनि छ तर विवादास्पद चाहिँ छ एउटा कुरा छ साङ्ग्राङ पेजाङ भन्ने ठाउँमा तागेर उमा बस्नुहुन्छ त्यो उसका के गरेर उसमा समर्पण भएर उसमा दिन भएपछि चाहिँ फेरि मान्छेले जन्मिनु पर्दैन त्यहाँबाट जीवनको सुख दुःखको चक्रबाट चाहिँ मान्छे मुक्ति हुन्छ भन्ने एउटा सङ्केत पनि छ अब यसो भन्दाखेरि चाहिँ यस्तो विघ्न माथि गएर चाहिँ आखिर तागेरानीमा घुमाउँदा चाहिँ त्यही शङ्कराचार्यको कुरा जस्तो देखिन्छ तर तर्क चाहिँ फेरि हाम्रो फेरि सबै चाहिँ अब मात्रै सत्य हो बाँकी जो भन्ने कुरा चाहिँ होइन भन्ने कुरा मैले अर्को कुरा चाहिँ यहाँ 6 नम्बरमा अनित्यवादी चाहिँ बुद्ध धर्मको चाहिँ पुरै अनित्यवादी छ नि फेरि बुद्ध धर्मले अनित्य त भन्छ तर ऊ चाहिँ मध्यमार्गी छ माध्यमिक मत भन्ने छ अनित्य पनि होइन नित्य पनि होइन अनात्मा पनि टोटल होइन आत्मा पनि टोटल होइन बिचको त्यो एक्सट्रिम बाटो हिँड्नु हुँदैन बिचको बाटो हिँड्नुपर्छ भन्ने उनको नागार्जुनको मत छ त्यो जस्तो चाहिँ हाम्रो नि कतै बिचको बाटो हो कि तर हाम्रो अलिकति निकै राम्रो गहिरो अध्ययन नगरेर भन्न सकिँदैन अब अर्को कुरा हिमासामका अनेक सत्वामयीहरू छ अब यस्ता सत्वामयी भनेको अमूल्य उपदेश भन्ने छ खाउनहरू सन्देश खाउनहरू उपदेशहरू यच्छाम तिन भनेर चाहिँ पवित्र नियम कानुनहरू छन् यसको सबै चर्चा यहाँ सम्भव छैन संक्षिप्तमा यति उल्लेख गर्नु पर्ला याथुङमा भएपछि मुन्दुकै लाइन अनुसार ला सेवा देन नाम सेवा देन लिङ्गितमा देन कोदेमा देन नियामा नुरा लुमा सेसेमा जान घाम जुनको किरणले जाजल्यमान भूमि शान्ति र स्थिर भूमि सुन्दर दृश्यावली भएको पवित्र भूमि भन्ने हाम्रो यो चाहिँ चोर्लुङै हाम्रो भन्छ चोर्लुङको बयानमा यो कुरा आउँछ अनि चोर्लुङको बयानमा यस्तो भूमि चाहिँ हाम्रो भन्ने चोर्लुङ उठाउँदाखेरि त्यहाँ पुर्याइन्छ अनि यस्तो कुरा छ जुक्तुम्याङ स्वाङमाहरूको चाहिँ त्यो भन्छ होइन नानी थाङ्बे सिसा डेन्सिङहरूको पनि भन्छ तर अलिकति यो चोर्लुङको बयान चाहिँ तरुनी तन्नेरीहरूको चाहिँ फुलबारी बयान आउँछ नाच्ने गर्ने ठाउँ भनेर अरूको अलिकति त्यति मात्रै र चोर्लुङ यसलाई सधैँ चोर्लुङलाई हाम्रो मुन्दुले के भन्छ भने हुन्छ राख्नुपर्छ मान्छे भन्ने कुरा गर्छ
अनि त्यस्तै हाम्रो माङ्गेना योग हुन्छ, नाङमा हुन्छ, त्यो गर्नुपर्छ। अनि यो हाम्रो मुन्दुमले के भन्छ भने अर्को चाहिँ के सल जस्तै समूहबद्ध भएर हिँडौँ भन्छ। हामी एकतावादी सामूहिकतावादी हौँ भन्ने हाम्रो परम्परा जीवशैली मुन्दुमले देखाउँछ। यो सल जस्तै एक समूह लिङ्खको मुक्तिबद्ध भएर कहिले नछुटिकन हुन्छ, एउटा सदस्य पनि हुँदैन छुटेर। इन्द्रेणी सातै रहन्छ, विविधता छ इन्द्रेणीभित्र, तर एकजुट भएर हिँड्छ। यस्तो भएर हामीहरू है भनेर त्यस्तो सन्देश दिन्छ। त्यो चाहिँ हाम्रो सामूहिकतावाद अथवा सामुदायिकतावादको चाहिँ कुरा हो। त्यही कुरा हामी सकिएपछि चाहिँ हामी व्यक्तिवादी हुने हो, हाम्रो धर्म सकिने हो, सबै कुरा भन्ने देखिन्छ। त्यस्तै अब मुन्दुममा ईर्ष्या द्वेष जन्मने दिन हुँदैन भन्ने अब त्यस्तो छ होइन। तिङ नाइ त धेरै नै आउँछ हाम्रोमा मुन्दुममा ईर्ष्या द्वेषको कुरा। मान्छेसँग जन्मजात हुँदो रहेछ मान्छेमा त्यो चाहिँ त्योबाट चाहिँ त्यो एउटा कसरी निकाल्ने भन्ने कुराहरू आउँछ। अनि यस्तै द्वेष, दुराचार, पापाचार, व्यभिचार इत्यादिको कुराहरूबाट मुक्त गर्नुपर्छ मन। त्यसो भएपछि मात्रै अहिले म गर्नुपर्छ भन्ने चाहिँ मुन्दुममा सन्देश दिन्छ। अनि हरेक निर्णयहरू चाहिँ सबैको मन के अरे विचार मिलाएर गर्नुपर्छ है भन्छ। हाम्रोमा सुनाइङदम भनेर सबैको असल विचारहरू सबैको मिलाएर, सवामिङदम सबैको स्वार्थहरू मिलाएर, सबैको स्वार्थहरू साझा स्वार्थ बनाएर यसरी निर्णय गरेर चाहिँ वही भनेर जानुपर्छ है भनेर हामीलाई सन्देश दिन्छ भन्ने कुरा। र निष्कर्षमा के भन्न सकिन्छ भने युवा संसदले माग्छो छो हाङ्छो छो भन्ने शब्द छ। प्राचीन हाम्रो चाहिँ स्वर्णिम युगको कुरा गर्छ। त्यस्तो युग फर्कन झकझक्याउँछ। युवा संयोगको यस्तो परिकल्पना केहीले ताओ धर्म र कन्फ्युसियसको विचारधारासँग प्रभावित ठान्छन्। मुन्दुममा नैतिक दर्शन भने कन्फ्युसियसको नैतिक दर्शन छ, केही पक्षमा केहीसँग मेल खान्छ। त्यस्तै मुन्दुमको प्रकृतिवाद ताओवादको प्रकृतिवादसँग केही तादाद राखे जस्तो लाग्छ। यस्तो भान भए पनि मुन्दुम र युवा संयोगका विचारहरू परम्परागत र मौलिक हुन् भन्नेमा शङ्का छैन। किनकि तीभन्दा धेरै पुराना यी विचारहरू चाहिँ ईसापूर्व 400-500 बढी प्रखर भएर आएको देखिन्छ। तर हाम्रो त त्योभन्दा धेरै पुरानो हो भन्ने कुरा। साथ युवा संयोगको मूल मर्म र मुन्दुमको सार्थक तागेर निवामा यो शब्दावलीको अर्थ सर्वव्यापी सर्वशक्तिमान ज्ञानको धनी वा खानी भन्ने चलन छ। निवा भनेको मानस अथवा चेतना स्रोत र फु भनेको परिशुद्ध वा परिपूर्ण भन्ने अर्थ पनि लाग्ने रहेछ। वैरागिक ऐलाको अनुसार तागेरा निवा फु भनेको आदि अन्त्य नहुने, कतै सीमित नहुने, त्यसैले सबैभन्दा शक्तिमान हुने परम चेतना वा ज्ञान हो। त्यस्तो अस्तित्व नै ईश्वर हो। शरीर अनित्य हुने तर परिशुद्ध एवं परिपूर्ण र पवित्र मानस मात्र नित्य र शक्तिमान हुने हुँदा यहीबाट सब चराचर जगत र मानिसको अस्तित्व निश्चित हुन्छन् र निश्चित समय र कर्म पश्चात त्यही पुगेर समाहित हुन्छ भन्ने मुन्दुमले सङ्केत गर्दछ। त्यो मैले पनि यसका साथै तागेर निवाफु शब्दावलीले मानिसको ज्ञानोद्दीप्त प्रकृति इन्लाइटेड नेचर एवं समग्र चेतना शक्ति भन्ने पनि प्रकट गर्छ। तागेर निवाफुको अर्को रूप मुजिरी मुवक्कामा हुनाले यो शब्दले आदिम विवेक बुद्धिमत्ता भनिएर, उनको अर्को रूप खिरिलुङमा झन्झेलुङमा हुनाले त्यसबाट आदिम प्रज्ञा अस्तित्वको मौलिक वा प्राचीन अवस्था वा स्तर महाशून्य वा उज्जवलताको मिलन बिन्दु आदि भन्ने अर्थ पनि सङ्केत गर्नु रहेछ। यस्तो विचार बुद्ध धर्मबाट प्रभावित बौद्ध धर्मका आधारभूत दर्शन योग चाहिँ
जोक्सेन भन्छन् उनीहरू सिद्धान्तहरूबाट केही हदसम्म नजिक जस्तो जोक्सेन विचारसँग मिल्दोजुल्दो जस्तो लाग्छ। तर अवश्य नै यी अवधारणामा आधारभूत भिन्नता पनि छ। वन परम्पराको जोक्सेन शिक्षामा अस्तित्वको मूलभूत अवस्था अन्तरङ्ग रूपमा विशुद्ध र सम्पूर्ण चेतनायुक्त समय र सीमाभन्दा परको मानसको प्रबुद्ध प्रवृत्तिमा आधारित हुने आदिम आधार प्राइमोरियल बेसमा पुगेर महान परिपूर्णता जोक्सेन हासिल गर्दै निर्माण प्राप्त गर्ने अपनाइने विधि पद्धति सिद्धान्त थुप्रै छ यसको कुरा। हाम्रो दागेर निवाफु कहाँ पुगेर दुःखबाट सदालाई मुक्त भई आनन्द भोग गर्ने बाटा तरिका सिद्धान्त र अभ्यास आधार रूपमा भिन्न देखिन्छ। त्यो बाटो चाहिँ फरक छ। उनीहरूको रोडको चाहिँ 9वटा 9 भेहिकल भन्छौँ 9वटा यान भन्छ, अलिकति फरक छ। यो अब हाम्रो अलिक फरक हुने हो। भित्र देखिन्छ जागेर निवाफुमा कहाँ पुग्नका लागि आदिम ज्ञान विवादास्पद अथवा कलुषित सोचाइबाट मुक्त चेतना प्राप्त गर्न मुलुकबाट निर्देशित सङ्ग्राम पवित्र बाटोको कुरा हाम्रो पनि आउँछ। र त्यस्तो सङ्ग्राम अथवा अवस्था यात्राम व्यवस्था थिम अनुष्ठानहरू छन्। मुन्दुक अनुसार मानिसको जन्मजात प्रवृत्तिका रूपमा रहेका ईर्ष्या, द्वेष, व्यभिचार, पाप, छल कपट, पशुत्व वा हिंसा प्रवृत्ति, आत्मपरकता आदि मन सोचाइ बोली व्यवहारबाट निर्मूल गर्दै करुणा, हार्दिकता, पारस्परिकता, सहकारिता, सामूहिकता, प्रकृतिपरकता जस्ता सद्गुण साथै सबैले साथ लिएर बाधा व्यवधान नाप्दै युगदेखि पुर्खाहरूले ठहराएर रोजेको कामारे मिङ्सो सेन्देला। त्यहाँ यो फेरि मुन्दुमा एकदम लामो एकदम इन्ट्रेस्टिङ यसको मुन्दुको लाइनहरू छ। अब मैले यहाँ लेख्ने साध्य भएन होइन। युग पुर्खाहरूले ठहराएको बाटो पारे सेन्देमा तारे मिङ्सोवा मिङ्सोगा सेन्देवा नम्मु मारे मिङ्सोगा सेन्देवा। बाजेहरूले छुट्याएर हिँडेको बाटो, रोजेको बाटो, आमाहरूले छुट्याएर रोजेको बाटो, यस्तो यस्तो अप्लुङमा लामो संक्षेपमा लामो शान्ति सुरक्षाको बाटो भन्दै यस्तो यस्तो बाटोबाट हिँड्नुपर्छ है भन्दाखेरि त्यहाँ के अरे साफाप मेलाए, चिरेप मेलाए, उठाप मेलाए, योगा मेलाए भन्छ। बाँसको टुप्पा निहुरेर त लत्रकमा निहुरिकन फुलको पत्र चाहिँ उहिले आएर छरपष्ट भएर छरिने जस्तो दबाइकन ठाडो शिर लाएर हामी यो पिको बिहाको छानछानको बिहा यसरी चाहिँ उठेर जाउँ वहीँबाट मुन्दुमा यस्तो चाहिँ राम्रो सुन्दर गायनहरू छ। यसलाई मैले सबै राखेर साध्यै भएर अनि छोट गरेको मैले राखेको हो। त्यस्तो त्यो बाटो चाहिँ यहाँ छ। आदि गुरुहरूको के अरे गुरुहरूको ज्ञान शक्तिले बनाएको बाटो। त्यो हाम्रो आमा बजूहरूले रोजेर हिँड्नु है भनेर भनेको प्रतिष्ठा बनाएको बाटो। सेरीमा नाम पेरुमा नाम भनेको त्यो उनीहरूको ज्ञान शक्तिले बनाएको बाटो। त्यस्तो कठिन तर पवित्र बाटो हिँडेमा अन्तत्वगत निवाफु कहाँसम्म पुग्न सकिन्छ, कुनैमा लिन हुन सकिन्छ। जन्म मरणको चक्रभित्र रहेको नाशवान क्षणिक जीवनबाट मुक्त हुन सकिन्छ। धन्यवाद। मैले लामो पढेँ, अलिअलि व्याख्या गर्दा धन्यवाद।